दिदी आज बेको दिन कामको चटारो होला नि है? हो नि बहिनी, अब गाई बस्तीलाई खुवाउनै पर्यो, घरधन्दा गर्नै पर्यो। अब यो सबै सकियो, अब चाहिँ जाम है त। बहत्तर सालको भूकम्पले घर भत्काएको थियो। हेर्नुहोस् त, छोरा विदेश गएर यत्रो घर लगायो त। बुहारी त हजुरले पाकै हो नि। हेर्नुहोस् त, यत्रो घर एक्लै धान्नुहुन्छ उहाँले। हो नि, बुहारी त गजबकै पाको, सबै उनले गर्छिन् काम। बुहारी त मैले पाकै हो, सबै काम मिलेर गर्छिन्। यी आइमाईहरू भेट भयो कि खाली गफ गरेर मात्रै समय बिताउँछन्। एकछिनको काम यति बेला भइसक्यो, अलि छिटो गर्नु पर्यो, ढिलो भइसक्यो। ओ कुमार भाइ, अहिलेसम्म तोरण टाँगेर सकिया छैन, ढिला भइसक्यो। के हो यस्तो? हस् काई सब भइहाल्छ नि। विराज भाइ, खै पुण्डी? ए हजुर, मैले बोलाइसकेँ, आउँदै हुनुहुन्छ। नारायण काजी साहब म आइपुगेँ। काई साहब छिटो छोरी चाहिँ आउनु भ्याइनेछ है? काई साहब हजुरलाई बधाई छ, बल्ल कान छोरोको बिहे हुन लाग्यो। 40 वर्षको भइसक्यो, साली नपाई बिहे गर्दिन भनेर बसेको थियो। बल्ल बल्ल सालीसँग कुरो मिल्यो, अब बिहे गर्ने भएको छ, खुसी छु। एकछिन है। हेलो, के छ, के गर्दैछौ? मेरो त ठिक छ, केले दिस्या छ मलाई? ए जान, यहाँ भतिजाले डिस्टर्ब गरिरहेको छ कि। तिमीलाई पाउच ल्याइदिएको छु नि मैले, तिमीलाई मनपर्ने चाँदीको पाउच। ल ल ल, तयार भएर है, हामी आउँदैछौँ। ल बाई। छिनकी भाउजू मेरी घर उज्यालो भएको छ। लच्छिनकी भाउजू मेरी घर उज्यालो भएको छ। मेरी जस्ती भाउजू बरे कसले पाएको छ? मेरी जस्ती भाउजू बरे कसले पाएको छ? मेरी जस्ती भाउजू बरे कसले पाएको छ? बजारबाट ल्याछु बाबु, कति पर्यो भाउजूलाई? बजारबाट ल्याछु बाबु, कति पर्यो भाउजूलाई? बिहेपछि
जिस्क्याउनु भाउजू मलाई हजुरकै त बहिनी हुन् बिर्सिँदैन यो जुनीमा हजुरको गुण बिर्सिँदैन यो जुनीमा हजुरको गुण बिर्सिँदैन यो जुनीमा हजुरको गुण नभएको बेला घरमा चुमुक चुमुक गर्दैछस् दाइ नभएको बेला घरमा चुमुक चुमुक गर्दैछस् उमेर भएको छैन केटा चुप लागेर बस उमेर भएको छैन केटा चुप लागेर बस उमेर भएको छैन केटा चुप लागेर बस जसरी नि इनलाई आफ्नो भागमा पार्नु छ जसरी नि इनलाई आफ्नो भागमा पार्नु छ अहिलेदेखि
बोल्छस् फुच्चे केटा सगाउँदै काकीलाई बढी बोल्छस् फुच्चे केटा सगाउँदै काकीलाई एकै दिनमा गाईबाट शेर्नी भाकीलाई एकै दिनमा गाईबाट शेर्नी भाकीलाई एकै दिनमा गाईबाट शेर्नी भाकीलाई